ल है साथीहरू, मौसम एकदमै घाम एकदमै गर्मी छ है। अहिले चाहिँ एकदमै व्यापक गर्मी छ। मलाई तिर्खा पनि लागेको छ र यहाँ चाहिँ ट्याङ्क रहेको छ। म चाहिँ यहाँ चाहिँ पानी लिएर आउँछु। वहाँ पर चाहिँ पिउने पानी छ, चिसो पानी राखेर अनि म चाहिँ यहाँ चाहिँ ट्याङ्क हालेर अनि मजाले घोलेर शीतल आनन्द हुन्छ है। म यहाँ खाना खाँदैछु। पिउन यो चाहिँ यताको पानी हो है, सरी यो पानी चाहिँ म ल फाइनली पानी भरेँ है। अब चाहिँ मैले खानुपर्ने हुन्छ। टक्क ट्याङ्क हाल्यो अनि त्यसपछि यो गर्मी है, एकदमै गर्मी छ। काम गरिरहेको बाहिर फिल्डको काम है। अब चाहिँ टक्क थोरै 1 लिटर होइन 1 लिटर पानीमा, सायद 1 लिटरै होला यो, अझै थोरै फालाउन। 1 लिटर पानीमा अब ट्याङ्क हाल्न गइरहेको छु म। अनि ट्याङ्क र अनि ट्याक्क यो सर्बत पानी ट्याक्क खाने हो है। थोरै हुँदो रहेछ क्या हो। ल फाइनली मैले चाहिँ यहाँ हालिसकेँ। अब चाहिँ यो लाएर घोल्नु पर्ने हुन्छ अनि त्यसपछि यसलाई बन्द गर्नुपर्ने हुन्छ। अनि म चाहिँ यहाँ बसेर यो पारामा खानेछु है। फाइनली मैले घोल्दैछु है। अनि यो घोलिसकेपछि चाहिँ म घोलेर पनि रेडी भइसक्यो, एकदम तयार भयो है। अब चाहिँ मैले खान्छु कस्तो हुन्छ। आहा, आनन्द भयो है। यो गर्मीमा काम गर्दाखेरि यो चिसो सर्बत पानी, ट्याङ्क हालेको पानी खाँदा चाहिँ छुट्टै आनन्द आयो है। त्यही हो, यति नै भन्न चाहन्छु।